Start. Start boleh kasar. Lapar. भूकम्प स्मृति अगाडि हामी आज स्मरण गर्नको लागि उपस्थित भइरहेका छौँ। भूकम्पले सिकाएको पाठ बलियो संरचना तथा पूर्व तयारीको साथ भन्ने मूल नाराका साथ आज हामी 27औं भूकम्प सुरक्षा दिवसको अवसरमा यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई स्वागत गर्दै आजको यो कार्यक्रम सुरुवात गर्ने अनुमति चाहे। सानो एउटा बालो हजुर त्यसले छलछल आयो नि त सानोले तलको त्यो झिक्न पर्यो। धन्यवाद सम्पूर्णमा। अब हाम्रो
त्यसलाई सिकेछ भन्नु पर्दैन ललितपुर महानगरपालिकाको प्रमुखज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू 19 यस महानगरपालिकाका नगर प्रमुख श्री चिरीबाबु महर्जनज्यू लगायत सम्पूर्णमा किन माने त्यसै दिन्छ प्लास्टिक निकाल्नु भयो प्लास्टिक अन्त्य गर्छ धन्यवाद नमस्कार यस ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई हाम्रो यस भूकम्प दिवसको अवसरमा एउटा छोटो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। त्यहाँबाट कसरी स्केप हुने कसरी निस्किन सक्ने भन्ने कुराहरू सेकेन्डरी अप्सनमा पर्दो रहेछ। त्यसैले यहाँहरू यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो अनुभव र मेरो मैले अध्ययन गरेको विषय अध्ययन गरेको कारणले त्यो बेलामा हाम्रो संरचनाहरू बलियो भयो भने हामी कुनै न कुनै तवरले हामी बाँच्न सक्छौँ र हामी सुरक्षित रहन सक्छौँ। मैले बाहिर निकाल्न सकेको एउटा अमिठो रमाइलो असाध्यै हृदय विदारक अनुभव मेरो पनि छ। त्यसले गर्दाखेरि भूकम्पबाट समयमै सबैजना सचेत हुनु सुरक्षित दिनलाई मध्यनजर गर्दै हरेक वर्ष माघ 2 गते भूकम्प दिवस मनाइँदै आएको छ। यस दिवसको मुख्य उद्देश्य हुनेछ भूकम्प प्रतिरोधी संरचना निर्माण, भूकम्पबाट कसरी सुरक्षित रहने भन्ने लगायतका विषयमा जनचेतना लगाउने मुख्य उद्देश्य हो र यस अवसरमा ललितपुर महानगरपालिकाले यो कार्यक्रम जनचेतना जगाउने खालको यो कार्यक्रम आयोजना गरेर मलाई यहाँ जुन स्थान दिनुभयो त्यसको लागि महानगरपालिका समस्त परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यस वर्ष भूकम्पको नारा भूकम्पले सिकाएको पाठ बलिया संरचना र सुदृढ पूर्व तयारीको साथ भन्ने नाराका साथ आज देशका विभिन्न स्थानहरूमा र काठमाडौँमा पनि कीर्तिपुर नगरपालिकामा केन्द्रीय स्तरको कार्यक्रम आयोजना गरी मनाइँदैछ। यो भूकम्पकै कुरा गर्दा 2072 एउटा सिफारिस के गरेको छ भने ललितपुर महानगरपालिका हुन त यो ठुलो छैन, हाम्रो भूगोल भनेको 36.20 स्क्वायर किलोमिटर हो, 6x6 36 बस सिक्यो, खास ठुलो होइन। तर यहाँको जुन जनसङ्ख्या एसपी साहब ललितपुर महानगरपालिकाको नगर प्रमुख, नगर प्रहरी प्रमुख, प्रभाग प्रमुख हाम्रो सीताराम भाषिथो लगायत उहाँका अन्य प्रहरी मित्रहरू र यहाँ उपस्थित हुनुभएका अन्य कर्मचारी मित्रहरू लगायत सबैमा मेरो हार्दिक नमस्कार, जो लप्पा।